नेपालमा प्रधानमन्त्री नियुक्त भए लगतै भारतको भ्रमण गर्नुपर्ने नियमित परम्परा जस्तै बनेको छ, जसको निरन्तरता नै हो भनौं यसपटकको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण। प्रधानमन्त्रीमा नियुक्त भए लगतैदेखि नै दाहाल भ्रमणका लागि निकै उत्साही पनि थिए। यसपालि इतिहासमा रेकर्डहरू राख्ने भन्दै दिल्ली प्रस्थान गरेका दाहाल 4 दिने भ्रमण सकेर फर्किएका छन् र भ्रमणलाई उपलब्धिमूलक भनेर सन्तोष व्यक्त गरेका छन्। नेपाल र भारत बीचको तिक्ततापूर्ण सीमा विवाद समाधानको विकल्पबारे सोच्ने कामको सुरुवात भएको भन्दै दाहाल निकै सकारात्मक देखिएका छन्। तर विपक्षी एमाले लगायत कतिपयले नेपालको रणनीति सार्वजनिक गरेर राष्ट्रहित विपरीत कार्य गरेको भनी विरोध पनि गरेका छन्। के भारत भ्रमण रेकर्ड नै बनाउने खालको भयो त? हरेक पटकको भ्रमण सफल र परिणाममुखी भयो भनिन्छ, तर वास्तविकता भने फरक हुन्छ। किन यस्तो हुन्छ? के भ्रमण पूर्व उठेका विषय समावेश भए त? नमस्कार, म स्मृति मल्ल। यिनै विषयमा कुरा गर्न आज जिबेटमा हामीसँग हुनेछन् भूराजनीतिक मामिलाका जानकार चन्द्रदेव भट्ट। आजको कार्यक्रम जिबेटमा भट्टज्यू यहाँलाई स्वागत छ। धन्यवाद। अब प्रधानमन्त्रीका रूपमा औपचारिक भ्रमण भारतमा यो मेरो चौथो हो भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले भन्दै गर्दा यसपटक स्वयं पनि निकै आश्वस्त देखिनु भएको छ र भलै यो भ्रमणले केही सकारात्मक सँगसँगै केही आशंकाहरू त यथावत राखेको छ नै। यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ सीमा विवाद होस् या कुनै पनि अन्य विषय किन नहोस् सबै समाधान गर्छौँ भनेर दिएको अभिव्यक्तिमा चाहिँ हामी कति आशावादी हुने ठाउँ छ, त्यहाँबाट सुरु गर्छौँ। महत्त्वपूर्ण प्रश्न छ। भारतीय प्रधानमन्त्रीको जुन सीमा विवाद सम्बन्धी जुन स्टेटमेन्ट दिनुभयो त्यसले एउटा के सन्देश दिन्छ भने पछिल्लो दिनमा या पछिल्लो भिजिटले दुईटा देशको बीचमा एउटा चाहिँ विश्वासको वातावरण चाहिँ बन्दै गइरहेछ। त्यो वातावरण चाहिँ सिर्जना हुँदैछ र जसले गर्दाखेरि भोलि चाहिँ सीमाको होला या अरू बाबत धेरै समस्याहरू छन् भारतसँगको, त्यो समस्याहरू समाधान गर्न लागि सजिलो हुने देखिन्छ। तर यसको वातावरण चाहिँ कसरी निर्माण भयो भन्ने चाहिँ पक्ष हामीले हेर्नुपर्ने जरुरी हुन्छ, किनकि हिजो लामो समयदेखि जुन हाम्रो भारतसँगको जुन लेभलमा जसरी वार्ता हुन्थ्यो पछिल्लो अलिकति फरक हिसाबले वार्ता अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ यसलाई चाहिँ स्लाइटली प्याटर्न चाहिँ चेन्ज भयो। एउटा प्रक्रियामा चाहिँ हिजोको जुन प्रक्रिया थियो त्यहाँ एउटा अहिले आएर केही न केही परिवर्तनको चाहिँ अनुभूति देख्न सकिन्छ वार्ता गर्ने इन्गेजमेन्टको प्रोसेसमा। त्यो किनभने हिजो त्यो सकारात्मक हिसाबमा छ, त्यसले चाहिँ सकारात्मकतातिर लाने वातावरण सिर्जना गर्न सक्छ। अहिले नै सकारात्मक या नकारात्मक केही भनिहाल्न सक्ने अवस्था छैन, किनभने हामीले हिजोका लामो समयदेखि 70-75 वर्षसम्म 1950 को ट्रिटीदेखिकै या त्यति अहिलेसम्मको यदि हेर्ने हो भने हामीले भारतसँगको या कुनै पनि देशसँगको विशेष गरेर हाम्रो अप्रोच त्यो के भने माथिबाट तल होइन, टप डाउन अप्रोच थियो। पछिल्लो अप्रोच चाहिँ बटम अप अप्रोच भयो के। त्यो इस्युले गर्दाखेरि चाहिँ हिजो हामी राजनीतिक मुद्दाहरू मात्रै बढी उठाउँथ्यौँ होला। 1950 को ट्रिटीदेखि लिएर तपाईँको सीमाको समस्या, अरू पछिल्लो दिनमा अघि दुईटै देशले अध्ययन गरेको EPG को रिपोर्ट होइन, जसले गर्दाखेरि हामीलाई अगाडि चाहिँ बढ्न दिइरहेको थिएन क्या। यो दुईटा देशको सम्बन्ध राम्रो के सम्बन्धलाई नै अब राम्रो पनि जस्तो पनि देखिने, नराम्रो त्यति नराम्रो पनि नदेखिने त्यस्तो कुरो होइन। पोलिटिकल लेभलमा जहिले पनि समस्या देखिने, तर आम नागरिकमा चाहिँ त्यस्तो खासै समस्या चाहिँ देख्न सकिँदैन थियो। तर कुनै एउटा निचोडमा चाहिँ हामी पुग्न सकिरहेको थिएनौँ। त्यसलाई चाहिँ त्यो पोइन्टबाट हामी स्लाइटली चाहिँ डिपार्चर भएर पछिल्लो जुन हाम्रो प्रधानमन्त्रीको र भारतीय प्रधानमन्त्रीको बिचमा जुन किसिमको छलफल भयो त्यसले चाहिँ केही हदसम्म चाहिँ आशाका किरणहरू जगाएको छ। तर भोलि चाहिँ अब हामी कसरी जान्छौँ फेरि होइन, जुन सम्झौता भयो, जुन छलफल भएको छ त्यसलाई चाहिँ हामी कसरी लागू गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ। त्यही भएर उसले पनि त्यो सिरियसनेस देखिन्छ नि त। भारतीय प्रधानमन्त्रीले बर्डरको जुन अब बर्डर मात्रै उसले शब्द युज गर्नुभएको छ उहाँले, त्यो शब्दले अब त धेरै कुरा, बर्डर त भारत र नेपालको बिचमा 1800 किलोमिटरको बर्डर छ होइन, त्यो बर्डरको कुरा चाहिँ छलफल गर्ने र त्यो समस्या पनि समाधान
गर्नुपर्छ भन्ने किसिमको एउटा अनुभूति भएको देख्न सकिन्छ। त्यही भएर त्यो परिप्रेक्ष्यमा चाहिँ यसलाई चाहिँ अहिले नै नकारात्मक रूपमा या अहिले नै सबै कुरा भइहाल्यो पनि भन्न सक्ने अवस्था चाहिँ छैन। तर जे भयो सुरुवात चाहिँ राम्रो भयो कि भन्छु म चाहिँ। सीमाको विवाद समाधान गर्नुपर्छ भन्ने किसिमको गर्छु भन्ने जुन किसिमको एउटा प्राइम मिनिस्टरको लेभलबाट जुन कमिटमेन्ट प्रयोग भइसकेपछि भोलि चाहिँ यदि हामीले पनि त्यस्तै किसिमको तयारी र उतातिर पनि त्यो इमान्दारिता देख्यो भने यो समस्या समाधान हुनसक्छ जस्तो लाग्छ होइन मलाई। अब शब्दकै प्रयोग गर्दा अब हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटकको आफ्नो भारत भ्रमण ब्रेक थ्रु नै भयो भनेर भन्नुभयो। अब त्यो ब्रेक थ्रु भन्नेमा चाहिँ कतिको एक्ज्याक्टली त यो ब्रेक थ्रु नै भन्नुभएको छ प्रधानमन्त्रीले पनि होइन। यहाँ उहाँ चाहिँ निकै हँसिएको खुसी नै देखिनुहुन्थ्यो। अब एउटा कुरा के हो भने हामीले प्रत्येक भिजिटलाई त्यो भारत सङ्घकै मात्र होइन अरू देशको भिजिटलाई पनि त्यसलाई चाहिँ एउटै भिजिटले सबै समस्याको समाधान चाहिँ गर्दैन, कुनै पनि हालतमा गर्दैन र प्रत्येक भिजिटलाई के हाम्रै पक्षमा हुनुपर्छ भन्ने पनि छैन। किनकि हाम्रो त्यो मनस्थिति छ नि त, हिजोको जति भिजिट भयो त्यो सबै नेपालकै त्यसलाई हामीले एउटै दृष्टिकोणले त्यो मात्रै हेर्ने गरेका छौँ। तर पछिल्लो जुन भिजिट भयो त्यहाँ मैले कहाँ के देख्छु भने मैले जुन अगाडि प्याटर्न सिफ्टको कुरा गरेँ, यो इन्गेजमेन्टको प्रोसेस हिजो चाहिँ राजनीतिक कुराबाट अहिले चाहिँ पिपुलको लेभलमा के आम जनतालाई डाइरेक्टली असर गर्ने किसिमको चाहिँ त्यहाँ कुरा उठाइए होइन। त्यो चाहिँ विद्युतको कुरा होस् या इन्भेस्टमेन्टको कुरा होस् अथवा अर्को त्यो ट्रान्जिटको कुरा होस् या बङ्गलादेशसम्म या बिजुलीको नेपालको बिजुलीको लागि बजारको कुरा होस् अथवा पछिल्लो दिनमा फाइनेन्सियल कनेक्टिभिटी नै भनेर उहाँहरूले युज गर्नुभएको छ या पेमेन्टको प्रोसेसलाई दुईवटा देशको नागरिकहरूले को पेमेन्टको प्रोसेसलाई पनि जुन सहजीकरण गर्ने एउटा कुरा उठाइयो नि, त्यो जुन सम्झौता त्यो प्रेस रिलिजमा जो उहाँले निकाल्नु भएको छ त्यसले चाहिँ केही न केही हदसम्म चाहिँ आम नागरिकले चाहिँ अनुभूति चाहिँ गर्न सक्छ के, त्यो अनुभूति गर्ने किसिमको भयो होइन। त्यसले त्यो एङ्गलबाट त्यो एउटा ब्रेक थ्रो पनि हो। किनकि हिजो मात्र पोलिटिकल कुरा मात्र हुने ब्रेक केही चाहिँ हुने चाहिँ अगाडि चाहिँ केही पनि नपर्ने प्रोसेस भएन। मलाई लाग्छ त्योभन्दा पनि अझ एक दुई स्टेप अगाडि जानुपर्छ हामीले चाहिँ यो ठुलो समस्या समाधान गर्न र अर्को सम्बल र जनताले अनुभूति गर्नको लागि। जस्तै हामी भारतमा गयौँ भने अहिले सबभन्दा ठुलो समस्या भनेको हामीलाई चाहिँ सिम कार्ड नै लिन अप्ठ्यारो छ होइन। त्यो कसरी सहजीकरण गर्ने, मान्छे औषधि उपचार गर्नुको लागि जान्छ, त्यो पेमेन्ट प्रोसेसलाई झन् सहजीकरण कसरी गर्ने। हाम्रो धेरै विद्यार्थीहरू त्यहाँ पढ्न जान्छ र उनीहरू पनि नेपालमा आउँछन्, दुईले डलरमा पेमेन्ट गर्नुपर्ने भएको छ। हामी फेरि एकदमै ऐतिहासिक सम्बन्ध भन्छौँ, नजिकको छिमेकी भन्छौँ होइन, तर प्रोसेस चाहिँ त्यस्तो छ क्या, ब्युरोक्रेटिक प्रोसेस छ। त्यो ब्युरोक्रेटिक प्रक्रियालाई पनि हामीले सहजीकरण गर्न जरुरी देखिन्छ क्या। त्यसले के हुन्छ भने आम जनतामा आम नागरिकमा चाहिँ एक किसिमको विश्वासको वातावरण र इन्गेजमेन्ट बढ्छ। जति त्यो इन्गेजमेन्ट बढ्दै जान्छ त्यसले पोलिटिकल समस्याहरूलाई समाधान गर्न चाहिँ सजिलो हुन्छ। त्यो कन्टेक्स्टबाट यो भिजिटलाई चाहिँ हिजोको भिजिट भन्दा यो भिजिट चाहिँ अलि फरक हिसाबले चाहिँ त्यसलाई चाहिँ पढ्न सकिन्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा ब्रेक थ्रुकै प्रधानमन्त्रीले किन ब्रेक थ्रु भन्नुभयो भने हाम्रो चाहिँ बिजुलीको बजार, हामी बिजुली उत्पादन गर्छौँ तर त्यसको लागि बजार त चाहिन्छ होइन। त्यसको लागि दक्षिण एसिया नै होला, बङ्गलादेश होला, बङ्गलादेशभन्दा पनि हामी बाहिर जान सक्छौँ यदि भारतसँग हामीले त्यो वार्तालाई चाहिँ राम्ररी अगाडि बढाउन सक्यौँ र कन्भिन्स गर्न सक्यौँ भने त हाम्रो बिजुलीको बजार त म्यानमारसम्म जान सक्छ, थाइल्यान्डसम्म जान सक्छ। त्यो बाटो पाउनु पर्यो। त्यसको लागि एउटा ओपन अप त भयो नि त होइन, थोरै भए पनि 40-50 मेगावाटको कुरा भएको छ जस्तो लाग्छ होइन। त्यो अहिले भारतको एक्जिस्टिङ ट्रान्समिसन लाइनमै, तर त्यो भोलिको दिनमा चाहिँ बढ्न सक्छ। हामी बिजुलीको उत्पादन बढ्दै गएपछि त ट्रान्समिसन लाइन चाहियो, बजार चाहियो। त्यो बजार भारतले त्यो बजारको दिने किसिमको एउटा अहिले त्यो सन्देश दिएको देखिन्छ र त्यो बजार बिजुली उत्पादनमा पनि इन्भेस्टमेन्टको पनि कुरा छ। 10,000 मेगावाटदेखि लिएर 10 वर्षमा 10,000 मेगावाटको कुरा छ नि त। मलाई लाग्छ त्यो सबै हेर्दाखेरि चाहिँ पोजिटिभ साइडमा एङ्गलमै हेर्नुपर्छ कि जस्तो लाग्छ। अब नेपाल भारत बीच हुने गरेका यसभन्दा अगाडिको औपचारिक भ्रमण र त्यो भ्रमणले ल्याउने विभिन्न किसिमका समझदारी सहमतिहरू कार्यान्वयन तहसम्म पुग्न नसकेको दृष्टान्त त छँदै नै छ। अब यो हिसाबमा यसपटकको भ्रमण सफल र परिणाममुखी बनाउन प्रधानमन्त्री स्वयं आफैलाई र नेपालीहरूलाई कतिको चुनौतीपूर्ण हुने साबित दुईटै यो
धेरै समस्या हाम्रो के हो भने यो धेरै कुरा जुन अहिले पछिल्लो उपलब्धि जुन भएको छन् त्यो हिजोको दिनमा पनि धेरै हामीले कुरा गरेका कुरा धेरै लामो समयदेखि यो विषयमा छलफल भएरै आएको कुरा हो। त्यही भएर हाम्रो समस्या के हो भने हामी चाहिँ सम्झौता गर्ने होइन एग्रिमेन्टहरू गर्ने तर त्यसलाई चाहिँ लागू चाहिँ गर्न नसक्ने। यसको क्लासिक इक्जाम्पल हो पञ्चेश्वर र महाकाली भन्छौँ नि होइन 25-26 वर्षदेखि भइसक्यो अहिलेसम्म अब डिपिआर त्यसको तयार भएको छैन। अब अहिलेको पछिल्लो भ्रमणबाट अब 3 महिनामा डिपिआर बनाउने कुरा आइरहेको छ। तर धेरै त्यही भएर जुन कुराहरू अहिले हामीले कमिट गरेका छौँ त्यहाँ पेपरमा लेखेका छौँ होइन भारतीय पक्षले या नेपालको पक्ष त्यसलाई चाहिँ भोलि हामी कसरी ट्रान्सलेट गर्छौँ त होइन त्यसको लागि हामी कसरी हाम्रो मेसिनरीलाई हामी कसरी तयार गर्छौँ र भारतले आफूलाई कसरी प्रस्तुत गर्छ। किनकि एक लेभलको कन्फिडेन्स बिल्डिङ चाहिँ त्यहाँ भएको विश्वासको वातावरण सिर्जना भयो दिल्लीमा अब त्यसलाई भोलि लागू गर्ने होइन त्यो अनुसारले चाहिँ हामीले पनि संरचना त्यही अनुसारले निर्माण गर्नु पर्यो र भारतले पनि त्यही। किनकि भारत र नेपालको सम्बन्ध र भारत र को बिचको सम्बन्धमा विभिन्न फ्याक्टरहरू आउँछन्। एकचोटि एउटा कुरा हुन्छ फेरि तुरुन्तै त्यो परिवर्तन हुने सम्भावना पनि व्यापक देखिन्छ। त्यसको पछाडि पनि धेरै कारणहरू छन् होइन। त्यही भएर त्यो पक्षहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। किनकि पछिल्लो दिनमा यो क्षेत्रमा जुन किसिमको जियोपोलिटिकल चहल पहल छ अनि त्यसले चाहिँ धेरै असर गर्छ के। त्यही भएर हामीले त्यो फ्याक्टरहरूलाई त्यो अन्डर करेन्टहरूलाई पनि हामीले विचार गर्नुपर्ने जरुरी हुन्छ। त्यो अवस्थाहरूलाई त्यो फ्याक्टरहरूमा चाहिँ अध्ययन अनुगमन गर्न नसक्नु त्यहाँनेरि हाम्रो कमजोरी हो लापरवाही हो हाम्रो यस्तो छ फ्याक्टरले पनि त्यसमा थर्ड फ्याक्टर पनि डेफिनेटली भइहाल्छ। अब यस्तो किनकि भारत र चीन दुईटा राइजिङ इकोनोमिक र पोलिटिकल पावर यो क्षेत्रमा छन् होइन। डेफिनेटली यहाँ थर्ड पावर या थर्ड सेक्टर नहुने कुरै हुँदैन होइन। यहाँ अरू देशहरूको अरू सुपर पावरहरूको पनि इन्ट्रेस्टको कुरा नै हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले आफैले आफ्नो घरलाई चाहिँ अर्डरमा राख्न सक्छौँ कि सक्दैनौँ त्यो महत्त्वपूर्ण कुराहरू हो। हामीले जे कुरा भनिरहेछौँ जे कुरा कमिट गरेका छौँ त्यो कुरालाई हामी परिपूर्ति गर्ने किसिमको संरचनाहरूको निर्माण गर्न सक्छौँ कि सक्दैनौँ। पोलिटिकल कमिटमेन्ट र पोलिटिकल अनेस्टी हामी कति देखाउँछौँ त्यो पनि महत्त्वपूर्ण कुरा। त्यो भारतको लागि पनि लागु हुन्छ। किनकि भारतले पनि दिल्लीमा 2-3-4 दिनको भिजिटमै त्यहाँ भुलभुलैयामै राख्न चाहिँ हुँदैन होइन। किन लामो समय त्यस्तो भइरहेछ यो दिने त्यो दिने यो गर्ने त्यो गर्ने। त्यही भएर उसको पनि डेलिभरीमा क्वेसन भोलि आउँछ नि त। अहिले धेरै कुराहरू उसले भनेको छ तर त्यो अनुसारको डेलिभरी भएन भने त नेपालमा झन् फ्रस्ट्रेसन हुन्छ र त्यो एन्टी इन्डियन सेन्टिमेन्ट जुन व्यापक रूपमा छलफल गरिन्छ त्यो अगाडि बढ्न सक्छ। त्यही भएर उसले पनि त्यही सतर्क हुनु पर्यो। हाम्रो पनि इमान्दारिता चाहिँ देखिनुपर्ने हुन्छ। त्यो दुइटै हामीले गर्नु सकेनौँ भने त्यहाँ व्यापक सम्भावना फेरि अर्को फ्याक्टरहरूको पनि खेल्न सक्ने व्यापक सम्भावना हुन्छ। त्यही भएर त्यो होसियार नै हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनकि हाम्रो दुईटा देशको जुन ऐतिहासिक या प्रागैतिहासिक जुन सम्बन्ध भन्छौँ नि त्यो पहिले 21औं शताब्दीमा आएर अलि फरक भइसकेको छ। त्यो बुझ्नु चाहिँ जरुरी हुन्छ कि जस्तो लाग्छ मलाई। अब कूटनीतिक भेटवार्ताको क्रममा परराष्ट्र मन्त्रालयको प्रतिनिधि अनिवार्य राख्ने चलन भए तापनि अब यसपटककै अलिकति कमी कमजोरीहरू प्रोटोकल्सहरूको कुरा गर्नुपर्दाखेरि निकै आलोचना खेपेको अर्को एउटा विषय भारतका उच्च पदाधिकारीहरूको भेटमा प्रधानमन्त्रीकी छोरीको उपस्थिति थियो। तर पटक पटकको भेटमा मन्त्री परराष्ट्रका अधिकारी र अन्य व्यक्तिहरू सहभागी थिएनन्। त्यो औपचारिक भेटभन्दा अगाडिका भेटहरूमा उहाँहरूको उपस्थिति किन भयो? दुईटा कुरा यो हामी कहाँ यो लामो छलफलको कुरा हो होइन। हाम्रो प्रधानमन्त्री बाहिर जाँदाखेरि कसले रिसिभ गर्छ कसरी रिसिभ गर्छ कुन किसिमको प्रोटोकल उनीहरूले त्यसलाई अङ्गीकार गर्छन्। हाम्रो को मान्छे भेट्न दुईटा प्रधानमन्त्रीको बिचमा संवाद हुँदाखेरि तेस्रो व्यक्ति को भने यो लामो समयदेखि हामी कहाँ छलफल भइरहेछ है। एउटा महत्त्वपूर्ण कुरा भारत र नेपालको कन्टेक्स्टमा म के बुझ्यो धेरै मान्छेले मन नपराउन सक्छन् अप्रिय लाग्न सक्छ। मैले चाहिँ हामीले जति अफिसियल भने पनि नि भारत र नेपालको सम्बन्ध अनअफिसियल नै हो। यो हाम्रो औपचारिक भन्दा अनौपचारिक रूपमा हामी कहाँ काम भइरहेछ लामो समयदेखि र आजको दिनसम्म पनि त्यही हो। त्यही भएर हामीले पनि त्यही लेभलको जुन छ नि हाम्रो एकदम स्ट्रिक्ट प्रोटोकल यही हुनुपर्छ भन्नु सक्ने अवस्था मलाई लाग्दैन। हामीले पनि त्यो गर्न सक्ने अवस्था छैन र भारतले पनि छैन। हामी कहाँ अझै त्यो सम्बन्धको केही न केही अवशेषहरू बाँकी छन् जस्तो लाग्छ। जहाँसम्म रह्यो परराष्ट्र मन्त्रालयको उपस्थिति परराष्ट्रको मन्त्रीको प्रतिनिधिको उपस्थिति त्यो एउटा के हो भने एउटा राज्यको र इन्स्टिट्युसनको इन्स्टिट्युसनल मेमोरी हुन्छ
होइन उसको त्यो इन्स्टिट्युसनल मेमोरीको लागि पनि त्यो चाहिँ हामी चाहिँ कता कता लामो समयदेखि कि चुकिरहेछौँ कि जस्तो लाग्छ। ठिक छ उहाँको छोरी बस्नुभयो, ठिक छ, त्यो त्यसमा कुनै छैन, तर के यसो पनि हो कि यसो भन्न सकिने अवस्था हुन्छ कि हुँदैन? जस्तो हामी कुनै तयारी बिना नै जान्छौँ, त्यहाँ पुगेपछि के गर्ने भन्ने प्रोसेसहरूको तयारी बिना नै जान्छौँ। तयारी परराष्ट्रको पदाधिकारी भएको भए झन् राम्रो हुन्थ्यो। अब त्यो कसरी व्यवस्थित गरेको थियो त्यो परराष्ट्र मन्त्रालयलाई थाहा होला या प्रधानमन्त्री कार्यालयलाई थाहा होला। तर कुनै देशसँग हामी वार्ताको लागि जाँदैछौँ, भिजिटमा जाँदैछौँ, केही महत्त्वपूर्ण कुरा गर्ने हो भने हाम्रो कम्प्लिट तयारी चाहिँ हुनु पऱ्यो नि त। त्यो भोलिको के अहिलेको लागि मात्रै होइन नि त भिजिट भएको। प्रधानमन्त्री अहिलेको पुष्पकमल दाहालको भिजिट वान टाइम भिजिट होइन नि त, त्यसको लङ टर्म इम्प्याक्ट हुन्छ, भोलिको आउने जेनेरेसनले को लागि पनि त्यसले असर गर्छ। त्यही भएर त्यो इन्स्टिट्युसनल मेमोरी डेभलप गर्नुपर्ने हुन्छ। त्यो हिजोको दिनमा थियो है। फेरि ठ्याक्कै यहाँले नै भनेको जस्तो अब यसभन्दा अगाडिका हाम्रा कमी कमजोरी भएका विवादित विषयहरू, लिपुलेख, कालापानी जस्ता विषयमाहरू पनि हाम्रा पुर्खाहरूले गरेका सन्धि, समझदारी, सहमतिहरूको आर्काइभ हामीसँग छैन नि त प्रमाण स्वरूप। एक्ज्याक्टली सही कुरा त्यो, किनकि इन्स्टिट्युसनल मेमोरी हाम्रो कमजोर भयो। केही हदसम्म तपाईँको हिजोका दिनमा थियो होला होइन, त्यो इन्स्टिट्युसन कसरी त्यो कूटनीतिमा कसरी प्रस्तुत हुने हुन्छ नि, कूटनीतिको लागि चाहिने निटिग्रिटी भन्छ नि जसलाई, त्यो होला थियो हिजोका दिनमा। अहिले चाहिँ त्यो अलिकति कमजोर नै भएको देखिन्छ। त्यसको पछाडि एउटा कारण लामो हाम्रो जुन राजनीतिक ट्रान्जिसनमा छौँ त्यसले गर्दाखेरि पनि होला। तर धेरै समस्याहरू जुन छ नि, लिपुलेखकै कुरा या 1950 ट्रिटी कुरा, आर्काइभल जुन रेकर्ड चाहिँ हुनु जरुरी नै हुन्छ। यहीँनिर मैले हजुरको विचार बुझ्न चाहिहालेँ। जस्तो नि अब कूटनीतिक यस्ता संवेदनशील मामलाहरूमा सधैँभरि हामी राजनीतिक स्थिरता छैन भनेर मात्रै उम्कन पाइन्छ त? त्यो उम्कन पाइँदैन त्यसको। तर के हुन्छ भनेपछि केही हदसम्म त्यसले हामीलाई चाहिँ असर चाहिँ गर्छ होइन, किनकि हाम्रो त्यस्तो किसिमको राजनीतिक अस्थिरता पनि होइन कि जहाँ हामी त्यो इन्स्टिट्युसनल मेकानिजम नभएको पनि होइन नि त। किनकि हामी कहाँ चाहिँ प्रधानमन्त्रीको भिजिटमा चाहिँ एउटा अब परराष्ट्र मन्त्रालयको त ठुलै टिम गएको थियो होला होइन, त परराष्ट्रको एउटा प्रतिनिधि राख्न सकिन्थ्यो होइन, नसकिने त्यो जरुरी हो कि जस्तो लाग्छ। त्यहाँ परराष्ट्र मन्त्रीले इनिसिएटिभ लिनुपर्ने हो कि होइन। त्यो किसिमको अभ्यास चाहिँ हामी कहाँ अझ सुरु भइसकेका छैन, हामी त्यसमा पछाडि नै छौँ। त्यसले चाहिँ हामीले अलिकति भोलिको दिनमा अर्को निगोसिएसन गर्दाखेरि हाम्रो रेकर्ड छैन नि त, केही सबै कुरा रेकर्ड राख्ने परम्परा छैन हामी कहाँ। त्यो रेकर्डले हामीलाई भोलि ब्याकफायर गर्छ। त्यही भएर त्यो सुधार्नुपर्ने पक्ष हो होइन, जसले गर्दाखेरि अहिले धेरै कुराहरू देखिरहेछ नि हामी कहाँ चाहिँ हाम्रो निगोसिएसन गर्ने जुन क्षमतामा चाहिँ अलिकति कमी देखिन्छ नि त। हामी कुनै पनि राष्ट्रसँग प्रष्टसँग या स्ट्रङली आफ्नो कुरा राख्न सक्दैनौँ, किनकि पनि हाम्रोसँग त्यसको कुनै कुराको प्रमाण नहुनसक्छ, मेमोरी नहुनसक्छ होइन। त्यही भएर त्यो कूटनीतिलाई चाहिँ कूटनीतिमा स्किल छ, सबै कुरा छ, तर त्यो व्यवस्था गर्न सकेन भने त्यसले त्यो प्रोडक्टिभ नहुनसक्छ। त्यही भएर त्यो व्यवस्थापकीय पक्ष हो होइन, तर त्यो व्यवस्थापकीय पक्षलाई सुधार्न चाहिँ जरुरी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले पनि विभिन्न सञ्चार माध्यममा कस्ता किसिमका समाचारहरू आइरहेका छन्, जो भ्रमण दलमा गएका केही व्यक्तिहरूबाट केही पनि कुराहरू बाहिर आइरहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल बस्नुभएको होटलमा औपचारिक वार्ता सुरु हुनुभन्दा अगाडि अथवा कुनै जानकारी बिना नै नेपालको भ्रमण दलमा रहेका उच्चस्तरीय अन्य व्यक्तिहरूको जानकारी बिना त्यहाँ एउटा भेटवार्ता भएको थियो, जुन चाहिँ आइरहेछ। सुरुको जुन वार्ता दुईटा भारतको प्रधानमन्त्री र त्यसपछि त्यसमा उहाँको इन्डियाको नेसनल सिक्युरिटी एडभाइजर र फरेन सेक्रेटरी, हाम्रो प्राइम मिनिस्टर र प्राइम मिनिस्टरको छोरी हुँदाखेरि हाम्रो परराष्ट्रको मान्छे थिएन त्यहाँ, र परराष्ट्रको मान्छेलाई त्यति बेला थाहा थिएन भन्ने विभिन्न किसिमको कुराहरू आइरहेछ। त्यो कति सत्य हो कति असत्य हो त्यो थाहा भएन मलाई चाहिँ। तर महत्त्वपूर्ण कुरा हो भने त्यहाँ एकजना परराष्ट्रको चाहिँ प्रतिनिधि चाहिँ हुनु चाहिँ जरुरी हो। यो क्रिटिसाइज अब यो भिजिटमा मात्रै होइन, यो हिजोका दिनमा पनि भएको छ, यसलाई सुधार्नुपर्ने जरुरी हुन्छ। अब यसैलाई चाहिँ हामीले धेरै चाहिँ अब यो यसलाई चाहिँ अब कसरी सुधार्ने त्यो पक्ष त्यतातिर चाहिँ काम गर्नु जरुरी हुन्छ। त्यो टिका टिप्पणीहरू धेरै नै आइरहेछन्, यसको असर पर्न सक्छ। टिका टिप्पणीकै कुरा गर्दाखेरि त्यसमा कुनै पनि किसिमका भित्री लेनदेन भएको हुनसक्छ अथवा कुनै पनि किसिमका म्युचुअल अन्डरस्ट्यान्डिङ्स पनि भएका हुन सक्छन् भन्नेसम्म पनि छन्, त्यो अवस्था होला कि होइन? त्यस्तो मलाई त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। त्यो त्यस्तो किसिमको त अब मलाई त्यो
कुनै किसिमको लेनदेनको त आशंका गर्ने ठाउँ खासै त्यस्तो चाहिँ देखिँदैन। तर एउटा कुरा के हो भने त्यहाँ रेकर्ड चाहिँ भएन होइन, त्यही भएर कसले कसरी वार्ता के कुरा बोल्यो भन्ने चाहिँ हुनुपर्ने जरुरी हुन्थ्यो होइन। त्यही भएर हामी चाहिँ धेरै एउटा के छ भने शङ्काले नै धेरै गर्ने पनि बानी छ होइन। हामी त्यो आफ्नो त्यो समस्या पनि देखेको छु मैले चाहिँ होइन। भारतले या कुनै अरू देशले नै हामीलाई चाहिँ हाम्रो सबै कुरा लगि नै सक्यो, पुरै हामीले नदी नाला यताउति जम्मै गइसक्यो भन्ने किसिमको पनि छ। मलाई लाग्दैन त्यो लेभलको अहिलेको 21औं शताब्दीमा भारतले त्यस्तो गर्छ र या कुनै पनि देशले त्यस्तो गर्छ जस्तो लाग्दैन, किनकि इन्टरनेसनल मेकानिजम छ त्यहाँ। प्रधानमन्त्री दाहाल स्वयंलाई पनि त्यो सुविधा नहोला, प्रधानमन्त्री आफ्नै त्यत्रो जिम्मे हुनुहुन्छ। मलाई त्यो सम्भावना मैले चाहिँ कम देख्छु। हाम्रो समस्या भनेको हामीले चाहिँ यो जे कुरा त्यहाँ भन्यौँ, उसले जे कुरा भन्यो त्यसलाई भोलि चाहिँ कसरी लग्ने भन्ने चाहिँ हो। त्यही हो हाम्रो समस्या चाहिँ। हामी सम्बन्धलाई कसरी आउने दिनमा कसरी परिभाषित गर्छौँ, द्याट्स द मोस्ट इम्पोर्टेन्ट पार्ट। अब प्रधानमन्त्री दाहालले प्रबुद्ध व्यक्तिहरूको समूह जुन इपिजीको विषय छ यसको प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन। अब यसलाई उचालेर चाहिँ दुई मुलुक बीचको सम्बन्ध अहिले तत्काल मैले बिगार्न चाहिन भन्ने अभिव्यक्ति दिनुभयो। ठिक छ, यो अभिव्यक्ति उहाँको कति गैर जिम्मेवार अथवा जिम्मेवारीपूर्ण छ अथवा यसमा उहाँको लाचारी पनि? दुईटा कुरा, यो दुई तीनटा कुरामा चाहिँ मैले अब यो धेरै मान्छेको प्रत्येक व्यक्तिले आफ्नो आफ्नो पोजिसन राख्न सक्छ। मैले चाहिँ लामो समयदेखि छलफल भएको है, हामीले तर कुनै गन्तव्य स्थानमा पुग्न नसकेको होइन। अब इपिजीकै कुरा भन्छ, इपिजी एउटा पोलिटिकल डकुमेन्ट हो होइन। इपिजीले नै सबै कुरा आजै भइहाल्ने पनि होइन। इपिजी एउटा सर्टेन कन्टेक्स्टमा सेट हामीले दुईटा देशले चाहिँ त्यसको गठन गरेको थियो, त्यो नाकाबन्दी पछिको होइन। त्यही भएर इपिजीको एउटा दुईटा देशको आफूको उनीहरूको बिचको कुरा विषय हो, त्यो बुझ्ने कि नबुझ्ने भन्ने त्यो बाइन्डिङ पनि छ कि छैन मलाई थाहा छैन। तर इपिजीलाई भयो के भने यसलाई चाहिँ हामीले धेरै नै राजनीतिकरण पनि गऱ्यौँ कि जस्तो लाग्छ र त्यहाँ केही नै इगो जस्तो देख्छु मैले चाहिँ। उता पनि अलिकति केही न केही लेख्ने त्यो व्यक्तिमा गठन जो इपिजीमा थियो त्यो व्यक्तिहरूको पनि इगो होला होइन। मैले आफैले भनेको मैले त्यो दुई देशको बिचमै सहमतिमै गठन भएको, तर यस्तो किसिमको त दुई देशले विभिन्न किसिमको स्टडी गर्न अध्ययन टोलीको गठन गर्न सक्छ नि त। यसैले सबै कुराको समाधान गर्ने होइन नि त। इपिजीको मुख्य उद्देश्य सम्बन्ध सुधार्ने हो होइन, सम्बन्ध बिगार्ने होइन नि त। त्यो हिसाबले लानुपर्ने हो नि त हामीले। र इपिजीकै कन्टेक्स्टमै भारतकै विदेश सचिवले भन्ने उसलाई एउटा केही महिना अगाडि दिल्लीमा पत्रकारले प्रश्न सोध्दाखेरि के भनेको छ भने यो मलाई भन्दा पत्रकारलाई बढी थाहा छ भन्नु सक्नु भएको छ। मलाई लाग्छ त्यो इपिजीको कन्टेक्स्टमा त्यसको पेरिफेरीमा भने है मैले, त्यसको पेरिफेरीमा पनि कता कता दुई देशको बिचमा चाहिँ अलिकति अविश्वासको वातावरण थियो। त्यही भएर मलाई लाग्छ प्रधानमन्त्रीले जुन कुरा भन्यो त्यो इपिजीकै कुरा ल्याएर सम्बन्ध बिगार्न चाहँदैन। र आज भारतको मिडियामै पनि यदि तपाईँले हेर्नुभयो भने हामी योभन्दा एक स्टेप अगाडि नै जानुपर्छ जस्तो लाग्छ के होइन। मलाई चाहिँ अब यसले नै कुनै समस्याको समाधान दिइरहेछ भने त्यसैमा किन स्टक हुने, परराष्ट्र मन्त्रीले पनि त्यही भनेछ होइन। मलाई त्यसमा चाहिँ त्यो धेरै ठुलो समस्या होइन जस्तो लाग्छ। अर्को रिपोर्ट अर्को कमिसन हुन्छ अहिलेको अवस्थामा जरुरी छ होइन। अहिलेको अवस्थामा के जरुरी छ भने भारत र नेपाल बीचको विभिन्न किसिमको समस्यालाई समाधान गर्ने त्यसको अरू मेकानिजम पनि हुनसक्छ होइन। विभिन्न हिसाबले जानुहुन्छ। यदि इपिजीलाई भारतलाई यदि त्यति उसले त्यसको विषयमा कुरै गर्न चाहिरहेको छैन भनेपछि अब त्यसलाई अर्को बाटोबाट चाहिँ अर्को कुरा एक्सप्लोर गर्नु पऱ्यो नि त। हामीले पनि त्यो अल्टरनेटिभ मेकानिजम त खोज्नु पऱ्यो। एउटै त्यसैमा अडिएर हामी दुई देशको बिचको सम्बन्धलाई चाहिँ बन्धक त्यो अप्ठ्यारोमा पार्नु त हुँदैन नि त। मलाई त्यो जस्तो लाग्छ सबभन्दा महत्त्वपूर्ण पक्ष। अर्को कुरा इपिजी जस्तो अब अरू पनि रिपोर्टहरू भोलिको दिनमा अरू पनि गठन गर्न सकिन्छ। टाइममा यस्तो दुईटा देशको बिचको सम्बन्ध कस्तो छ, सीमाको समस्या कस्तो छ, कसरी सम्बन्ध सुधार्न सकिन्छ त्यो विषयमा त अध्ययन पटक भइराख्नुपर्छ। हाम्रो 70-75 वर्षको बिचमा मलाई लाग्छ यो पहिलो स्टडी योभन्दा अगाडि थाहा छैन, तर यो चाहिँ पहिलो नै जस्तो लाग्छ। त्यही भएर अरू अध्ययन पनि गर्न सकिन्छ नि त। अरू अध्ययन पनि गर्न सकिन्छ। केही समस्या छ भने यसको अब यसले त्यो समस्याको समाधान गर्दैन, यसले गाँठो फुकाउँदैन भने त्यसमै किन अड्किनु पर्यो, जरुरी छैन नि त
होइन। हामीले त्यही भएर हाम्रो के देख्छु भने चाहिँ हामी सम्बन्ध सुधार दुई देशको बिचमा गर्ने हो भने अलिक फरक हिसाबले पनि जानुपर्छ कि जस्तो तर फेरि लाग्छ मलाई। औपचारिक अथवा अनौपचारिक रूपमा इपिजीको विषयमा हामीलाई पनि त त्यसको कुनै न कुनै जवाब त चाहिने होला नि त। औपचारिक र अब कि यस्तो त्यसको सही विघटन हुनु युपीको पर्यो कि चाहिँ उसले विघटन सिघटन त्यसको केही छैन जस्तो लाग्छ। त्यो युपी जसरी फर्म भएको छ इपिजीको त्यसको एउटा दुईटा सरकारको अध्ययनको रिपोर्ट हो। अब त्यो केही हदसम्म चाहिँ के हुनुपर्छ भने यो कुरा छ है यो रिपोर्टमा चाहिँ भनेर त्यो आम जनतालाई चाहिँ सूचित चाहिँ गराइदिँदा पनि र भारतले किन बुझ्न चाहिरहेको छैन अब भन्ने अर्को बुझ्ने नबुझ्ने चाहिँ अब दुईटा के मेकानिजम छ। भारतले बुझ्ने नेपालले बुझ्ने कसरी बुझ्ने हो त्यो दुईटा बिचको मेकानिजम के छ। त्यो नन पेपर डकुमेन्ट हो या बाइन्डिङ हो नन बाइन्डिङ हो पोलिटिकल मात्रै हो कस्तो हो त्यसको नेचरमा फरक पर्छ। तर मलाई चाहिँ के हुनु पर्यो भने इपिजीको बिललाई नै लिएर मलाई लाग्छ त्यो त्यसैमा अड्किनु चाहिँ जरुरी छैन कि जस्तो लाग्छ। हामीले चाहिँ अरू हिसाबले पनि किनकि हाम्रो समस्या भनेको दुई तिनवटा किसिमको हो नि त। बोर्डरको कुरा होला होइन इपिजीमा भएको सबैभन्दा के हो भने बोर्डर कसरी रेगुलेट गर्ने भन्ने कुरा होला। त्यो बोर्डर रेगुलेट दुईटैको देशको कन्टेक्स्टमा दुईटै देशलाई कसरी सहज हुन्छ त्यो हिसाबले जाने होला होइन। 1950 को सन्धि होला सबभन्दा यहाँ लामो समयसम्म छलफल भएको राजनीतिक पार्टीहरूले आफ्नो हिसाबले त्यसलाई प्रयोग युज र एब्युज गरेको। म युज पनि भन्छु एब्युज पनि गर्छु। सत्तामा जान सरकार परिवर्तन गर्न रेजिम चेन्ज धेरै लामो युज भएको छ। त्यो हामीले फरेन पोलिसीलाई इन्स्ट्रुमेन्टलाइज गरेका छौँ। इन्स्ट्रुमेन्टल अप्रोचको एउटा त्यो पनि हो होइन। त्यही भएर त्यो समस्यालाई हामीले कसरी हेर्ने त 1950 को ट्रिटी यदि अप्ठ्यारोमा पारिरहेछ भने त्यसको क्ल्यारिटी त हुनु पऱ्यो नि त। हामी कहाँ त्यो क्ल्यारिटी छैन जस्तो लाग्छ। त्यो पटक त्यहाँ छैन। अर्को बोर्डरकै कन्टेक्स्टमा हाम्रो बोर्डरमा हामीले पनि क्लियरली भन्न सक्नुपर्ने जरुरी हुन्छ। अर्को किसिमको भोलिको 21 हिजोको कन्टेक्स्ट अलग थियो नि त होइन। हिजोको समस्या अलग थियो आज त अलग किसिमको छ नि त। 21औं शताब्दी सुहाउँदो सम्बन्ध कसरी विकास गर्ने त होइन। जियो पोलिटिक्सदेखि लिएर इकोनोमी व्यापक कुराहरू आइरहेको छ नि त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ नि त। अब अहिले चाहिँ नेपालका पूर्व प्रधानमन्त्रीहरूले पनि पटक पटक सम्झौता गरे पनि कार्यान्वयनमा आउन जटिल भएको विषय अघि पनि यहाँले भनिहाल्नुभयो। 25-26 वर्ष भइसक्यो पञ्चेश्वरको डिपिआर बन्ने प्रोसेसमै छैनौँ हामी 3 महिनामा टुङ्ग्याउने विषय कुरा उठाइरहेका छौँ। यो चाहिँ कतिको मलाई चाहिँ त्यतिको सजिलो जस्तो लाग्दैन। यो 3 महिनामा 3 महिनामै टुङ्गिने भए 26 वर्ष लाग्दैन थियो होला है। त्यहाँ केही न केही समस्या छ होइन। त्यही भएर त्यो पञ्चेश्वरको र महाको त्यो जुन होल प्याकेज जुन छ त्यसलाई एकचोटि रिभिजिटै गर्नुपर्छ कि होइन। त्यसले यता पनि केही न केही असर गर्छ होला उता पनि असर गर्छ होला होइन। त्यसबाट निस्किने बिजुली पानी यावत कुराहरू त्यो एकचोटि हेर्नुपर्ने हुँदैन नत्र 26 वर्ष लाग्दैन थियो नि त। अब 26 वर्षमा गर्न नसकेको काम 3 महिनामा हुन्छ भनेर मैले विश्वास गर्ने ठाउँ चाहिँ कम छ। त्यही भएर त्यो होल डिपी पञ्चेश्वरको जुन प्याकेज छ त्यसलाई चाहिँ एकचोटि दुईटै देशले बसेर त्यसलाई चाहिँ छलफल गर्नुपर्ने जरुरी देखिन्छ। नत्र त्यो फेरि हामी चाहिँ 3 महिनापछि अर्को 3 महिना हुँदै भएको हो नि त यो 26 वर्ष भएको पनि होइन। त्यही भएर त्यस चाहिँ एकचोटि हेर्नु नै पर्ने हुन्छ। त्यो भनेर मात्रै चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अलिकति एम्बिसियस नै भयो 3 महिना चाहिँ। अब अहिलेको भ्रमणको अर्को सकारात्मक पाटो भनेर प्रधानमन्त्रीले बताइरहँदाखेरि कालापानी सीमानाकाको विवादलाई अहिले छाडिदियो। भारतसँग चाहिँ बङ्गलादेशको बाटो नेपालले प्रयोग गर्ने एउटा किसिमको सम्झौता बनेको छ। त्यसमा सीमाको विषय र बङ्गलादेशसँग हामीले प्रयोग गर्ने बाटोको विषय सट्टापट्टा गर्न मिल्ने विषय हो त। एउटा कुरा यो एकदम महत्त्वपूर्ण र सेन्सिटिभ कुरा हो है। अब त्यहाँ प्रधानमन्त्री त्यो बङ्गलादेशको विषयमा कुरा उठेको छ कि छैन थाहा छैन है। त्यो मिडियामा मात्रै आएको हो मलाई आई रियली डोन्ट नो अबाउट इट। अर्को कुरा के छ भने अब यो ल्यान्ड स्वपको कुरा हो होइन। यो त्यति सजिलो जति जुन हिसाबले मिडियामा आयो र जुन हिसाबले प्रधानमन्त्री अभिव्यक्ति भइरहेछ मलाई त्यति सजिलो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। र अर्को जुन बङ्गलादेशको कुरा छ बङ्गलादेश पनि मलाई लाग्दैन कि भारतले अहिले जुन किसिमको त्यहाँ परिस्थिति छ र जुन किसिमको भू राजनीतिक चहल पहल यो क्षेत्रमा छ र जुन किसिमको संवेदनशीलता त्यो क्षेत्रमा छ चिकन नेकदेखि यावत कुराहरू त्यो भारतको लागि पनि त्यति सजिलो छ कि छैन थाहा छैन मलाई चाहिँ। तर ल्यान्ड स्वपकै कुरा यदि गर्ने हो भने त त्यहाँ त मान्छे पनि बस्छ नि त नेपाली पनि होला नि त। उनीहरूसँग पनि सोध्नुपर्ने होला नि त कसरी गर्ने ल्यान्ड स्वपको के प्रोभिजन्सहरू के हो होइन। त्यही भएर त्यो चाहिँ
समस्या समाधान गर्न सकिने होला, तर त्यही जुन कुरा जुन मिडियामा आइरहेछ त्यही वार्ता भयो, त्यही विषयमा कुरा भयो कि भयो थाहा छैन। र बङ्गलादेशको चाहिँ जुन त्यो कुरा आइरहेछ नि मिडियामा, मलाई चाहिँ त्यो त्यति चाहिँ डुएबल या त्यति चाहिँ त्यति सजिलो चाहिँ देख्दैन है। जुन हिसाबको जियो पोलिटिकल टेन्सन त्यो क्षेत्रमा देखिन्छ र भारतकोले जसरी त्यसले सुरक्षाको दृष्टिकोणले हेर्छ त्यहाँ, त्यो चाहिँ त्यति सजिलो चाहिँ मलाई चाहिँ लाग्दैन। अब ल्यान्ड स्वप चाहिँ दुईवटा देशको बिचको कुरा हो, त्यहाँ त्यो बङ्गलादेश नभएपछि कहीँ अरू ठाउँमा होला, तर त्यसको प्र्याक्टिकल त्यसको केही प्राविधिक पक्षहरू पनि होलान्, त्यो कसरी त्यसलाई कसरी अगाडि बढाउने। दोस्रो कुरा त्यो हाम्रो संविधानमा पनि लेखिएको कुरा होला छ, त्यसलाई पनि हेर्नुपर्ने हो। अर्को महत्त्वपूर्ण कुरा त्यसको लागि पोलिटिकल कन्सेन्सस पनि चाहिने होला देशभित्र, सबै राजनीतिक दलहरूले सबै आमदानी माग्नुपर्ने होला। यो जति हिसाबले झट्टै छ त्यति सजिलो भने नि त्यति सजिलो चाहिँ होइन। बङ्गलादेश र भारतको बिचमा ल्यान्ड स्वप भएको छ, तर त्यहाँ अलग किसिमको कन्टेक्स्ट थियो। हेर्नुहोस्, अब यो विषय ठ्याक्कै मिडियामा आउँदै गर्दाखेरि केही प्राज्ञिक केही बौद्धिक व्यक्तित्वहरूको भनाइ पनि सार्वजनिक भएको छ। उहाँहरूले केही अन्य देशका दृष्टान्तहरू दिएर यो टेक इट इजी, यो त्यति धेरै हामी गहिराइमा जानुपर्ने अथवा त्यति धेरै गम्भीर भएर लाग्नुपर्ने विषय होइन, यस किसिमका प्र्याक्टिसहरू भएका छन्, व्यावहारिक रूपमा यसलाई नकारात्मक भन्न मिल्दैन भन्नुभएको छ। व्यापारिक प्र्याक्टिसहरू छन्, त्यस्तो ल्यान्ड स्वप गर्न सकिन्छ, होइन, तर त्यसको केही तरिका होला होइन, त्यो तरिका त अपनाउनु पर्ने होला। र जसको कुरा फेरि त्यही पर्टिकुलर क्षेत्र होइन, बङ्गलादेशकै या त्यही पूर्वतिर, किनकि त्यो हाम्रो लागि चाहिँ एकदम आवश्यक हो फेरि, किनकि हामीले त्यसलाई चाहिँ हामीलाई चाहिँ त्यसले एक्सेस दिन्छ होइन, हामीलाई चाहिँ व्यापार र पारवहनको लागि त्यो सजिलो हुन्छ, पारवहनको लागि एटलिस्ट। तर त्यसमा चाहिँ भारतको मन्जुरी छ कि छैन थाहा छैन। भारतीय प्रधानमन्त्रीको रिस्पोन्स के थियो त्यो त बाहिर आएको छैन जस्तो लाग्छ होइन। हाम्रो प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भयो होला या होइन मिडियामा आएअनुसार, तर त्यहाँ त्यसको प्रत्युत्तर उहाँले त्यसलाई कसरी गर्नुभयो त होइन। अब त्यो भाषा चाहिँ कसरी त्यसलाई रूपान्तरण भएर आयो आम नागरिकसम्म पुग्दाखेरि, त्यो महत्त्वपूर्ण पक्ष हो। उदाहरणहरू धेरै छन् त्यस्तो किसिमको इन्टरनेसनल लेभलमा ल्यान्ड स्वप गरेको, किनकि समस्या समाधान गर्ने त हो नि त। समस्या समाधान त दुईवटा देशको बिचमा यदि कन्फिडेन्स छ, एकले अर्कोलाई पूर्ण रूपमा विश्वास गर्छ र एउटा देशले अर्को देशलाई सेक्युरिटीको एङ्गलबाटै मात्रै हेर्दैन र अर्को एङ्गलबाट पनि हेर्छ भने ल्यान्ड स्वपको त कुनै समस्या छैन। त्यही बङ्गलादेशकै पनि हुन्छ, तर बङ्गलादेशलाई धेरै नै सेक्युरिटाइज एरिया हो त्यो। पछिल्लो दिनमा रोहिङ्गाको उपस्थिति, मुस्लिम जुन रोहिङ्गा रिफ्युजीहरू बङ्गलादेशमा छन् 10 देखि 14 लाखसम्मको, र अर्को जुन त्यो बोर्डर जुन छ, तीनवटा देशसँग बोर्डर सेयर गर्छ उसले, बर्मासँग छ, अर्को भुटानसँग छ होइन, त्यसपछि नेपालसँग छ। त्यसको सेन्सिटिभिटी त्यस्तै छ, त्यही भएर त्यसमा भारतलाई मनाउन नसकिने होइन, तर हामीले धेरै एक्सर्साइज गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। अर्को आशंका गर्नुपर्ने ठाउँ चाहिँ अब जस्तो यही विषयमा नेपालले चाहिँ बङ्गलादेश छिर्ने बाटोको प्रयोग गर्ने भन्ने विषयमा तथ्यहरू सङ्कलन गर्दै गर्दाखेरि अध्ययन गर्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजरालको समयमा चाहिँ एक किसिमले त्यो सहमति बनेको रहेछ, नेपालीहरूलाई निर्वात जान दिने भन्ने एउटा कुराहरू आइसकेको रहेछ। अहिलेको अवस्थामा चाहिँ त्यही कुरालाई छेको पारेर चाहिँ कतै 96-97 तिर गुजराल डक्ट्रिनको रूपमा, गुजराल डक्ट्रिनको एउटा पार्टमा चाहिँ अब त्यो भारतले आफ्नो छिमेकीहरूसँग लिने छैन कि दिने छ, नन रेसिप्रोकल कुरा गरे गुजराल डक्ट्रिन अनुसार होइन। अनि गुजराल डक्ट्रिन अनुसार धेरै कुराहरू चाहिँ धेरै सहजताको निर्माणको वातावरण सिर्जना भएको थियो त्यति बेला। तर 96-97 को कुरा हो यो जस्तो लाग्छ मलाई, जहाँसम्म त्यो पनि धेरै भइसक्यो, 25-26 वर्षसम्म भइसक्यो। अहिलेसम्म त्यो आवत जावत त्यति हुन सकिरहेको छैन। त्यो नहुनु पछाडिको पनि एउटै कारण हो, कति मलाई के लाग्छ भने त्यो पनि सेक्युरिटी नै हो कि जस्तो लाग्छ। तपाईँले यदि पछिल्लो दिनमा हेर्नु भने भारत र नेपालको बिचमा धेरै खुला सिमानाहरू छन्, उता बनबसादेखि गड्डा चौकीदेखि लिएर तपाईँको पूर्वमा काँकडभिटासम्म होइन। र यो सबै बोर्डरमा चाहिँ सबभन्दा बढी सेन्सिटिभ बोर्डर र सबभन्दा बढी सिक्योरिटी चेक हुने, जाँदाखेरि पनि आउँदाखेरि धेरै बोर्डरमा हुँदैन। तपाईँको आइडेन्टिटी कार्ड पनि हेर्ने एउटै बोर्डर चाहिँ पूर्वको बोर्डर हो, काँकडभिटाको बोर्डर। त्यही भएर मलाई कहाँ लाग्छ भने त्यो भन्दै पनि भारतीय प्रधानमन्त्रीले दिने भन्दै पनि आजसम्म त्यसको त्यो लागु नहुनुको पछाडिको एउटा कारण सेक्युरिटी हुनसक्छ। त्यही भएर त्यो जुन सेक्युरिटीको जुन एउटा दुविधाको निर्माण भएको छ नि, त्यो दुविधाको निर्माणबाट हामी बाहिर कसरी निस्कन्छौँ, त्यसले भारतलाई हामी कसरी कन्फिडेन्स
गाइडेन्समा ल्याउन सक्छौँ र भारतले पनि हामीलाई विश्वास चाहिँ गर्नुपर्ने किसिमको वातावरण कसरी सिर्जना हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यही भएर नत्र धेरै कुराहरू हिजो अहिले जुन भयो नि, अहिले पछिल्लो दिनमा प्रधानमन्त्रीको भिजिट जुन भएको छ, धेरै कुरा हिजोकै भएको कुराहरू, धेरै हिजो छलफल गरिसकेको कुरा हो एक हदसम्म, होइन? र त्यो भोलि चाहिँ लागू हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले पनि धेरै कन्टेक्स्टमा शङ्का गर्न सक्ने ठाउँ रहन्छ जस्तो लाग्छ। अब संवेदनशील विषय नेपालको सीमा विवाद यथावत छ नै, सँगसँगै चाहिँ नेपालको सीमा, कालापानी लगायतका ठाउँमा भारतीय सैन्य उपस्थिति, यो विषय एड्रेस किन भएन? अब हेर्नुहोस्, यो तपाईँले भनेको कालापानी नै होला, कालापानी नै हो। कालापानीको एकदमै धेरै नै भारतको लागि चाहिँ जियोपोलिटिकली चाहिँ महत्त्वपूर्ण नै क्षेत्र हो कालापानी, होइन? र त्यहाँ भारतीय सैनिकको लामो समयदेखि उपस्थिति छ। यो अहिले पछिल्लो 10-20 वर्षमै भयो, होइन? भारत र चीन बिचको युद्ध पछिको भएको कुरा हो र पछिल्लो हाम्रो नेपालको शासकको पालामा भएको, होइन? हिजोकै शासक राजाहरूकै पालामा भएको हो, होइन? अब त्यो चाहिँ जुन किसिमको त्यहाँबाट त्यो भारतीय सैनिकको उपस्थिति या जुन कालापानी जमिन या बोर्डरको कुरा छ या त्यो क्षेत्रको कुरा छ, त्यो समस्या समाधान गर्नुको लागि हामीले धेरै नै एक्सर्साइज गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ हामीले चाहिँ त्यसमा। त्यो दुईटा देशको बिचमा अति नै एकदम हाइएस्ट लेभलमा नेगोसिएसन, प्राइम मिनिस्टरकै लेभलमा। तर त्यो नेगोसिएसन हुनुभन्दा पहिले हामीले त्यसको एउटा आर्किटेक्चर डेभलप गर्नु जरुरी हुन्छ। त्यसको लागि विश्वासको वातावरण चाहिँ, त्यो वातावरण मलाई लाग्दैन अहिले पनि छ जस्तो लाग्दैन। अहिलेकै भिजिटमा पनि प्राइम मिनिस्टरसँगको दुईटा जब प्रधानमन्त्रीको जब भेट हुन्छ, त्यो भेटमा चाहिँ उपस्थिति चाहिँ भारतको नेसनल सिक्युरिटी एडभाइजरको हुन्छ भन्नाले त्यसले केही मेसेज चाहिँ दिन्छ। त्यसले केही मेसेज दिन्छ भनेपछि अझ हामी चाहिँ उहाँहरूको सुरक्षा चासो धेरै छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण पक्ष के हो भने हामी एज अ सोभरिन स्टेट हो, नेसन स्टेटको रूपमा टेरिटरी हो भनेपछि हामीले सबै देशको सेक्युरिटीको ग्यारेन्टी लिनु पनि हुँदैन नि त, त्यो पनि भन्न सक्नुपर्छ नि त। चीनको पनि हामीले सेक्युरिटीको ग्यारेन्टी लिनुपर्ने, जहिले पनि उसको पनि सहज बनाइदिनु पर्ने, भारतको पनि सहजता बनाइदिनु पर्ने, त्यो बाध्यतामा हामीले पनि बचिराख्नु पर्दैन। त्यसबाट बाहिर आउनुको लागि हामीले कसरी जाने इन्टरनल कन्सेन्सस हुनु पर्यो एउटा राजनीतिक पोलिटिकल लेभलमा। त्यो हामी कहाँ देखिँदैन, लामो समयदेखि 70-75 वर्षदेखि देखिँदैन त्यो, जसको कारणले हामीले चाहिँ हाम्रो जुन एक्सटर्नल नेगोसिएसन गर्न सक्ने क्यापेसिटीमा हरास भएर आयो, होइन? त्यो समस्या हो। त्यही भएर भारतको त्यहाँ उपस्थिति छ। अर्को कुरा, भारत र नेपालको सम्बन्धलाई कसरी व्याख्या गर्छसँग पनि हो। भारतलाई अब मैले भन्दाखेरि यहाँ प्रो इन्डियन लाग्ला है तपाईँलाई, मैले एउटा त्यो मान्छेले त्यसरी रिड गर्न सक्छन्, तर म रियलिस्टिक कुरा भन्छु। भारत एकदमै संवेदनशील सिक्युरिटीको उसमा उभिन्छ, उसको सिक्युरिटी एकदमै यो क्षेत्रमा ज्यादै नै सिक्युरिटी छ, होइन? त्यही भएर उसलाई चाहिँ चारै दिनबाट उसको सबै छिमेकीसँग राम्रो सम्बन्ध छैन, एक्सेप्ट नेपालसँग पोलिटिकल लेभलमा राम्रो नराम्रो जे भए पनि हामी कम्युनिकेसन गरिरहेछौँ। पिपुलको लेभलमा एक किसिम त्यति सम्बन्ध बिग्रिया छैन, होइन? त्यही भएर उसको पनि केही न केही सिक्युरिटी कन्सर्नहरूलाई चाहिँ हाम्रो यदि त्यति पुरानो प्रागैतिहासिक प्राकृतिक त्यत्रो लामो सम्बन्ध हो भने त्यसलाई केही हदसम्म हेर्दाखेरि के बिग्रेला र? त्यसरी पनि त्यो पनि हेर्नु पर्यो। तर एट द सेम टाइम हाम्रो नेसनल इन्ट्रेस्टलाई पनि हामीले डिफेन्ड गर्नु, नेसनल इन्ट्रेस्टलाई पनि हामीले छोड्न चाहिँ मिल्दैन फेरि। अब यहाँ स्वयं पनि जियोपोलिटिकलका जानकार व्यक्ति हुनुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ नेपालको भू राजनीतिका चुनौतीहरू हेर्ने हो, केलाउने हो भने एकातिर अमेरिकासँग पनि हामी एमसिसीको सम्झौतामा छौँ, चीनसँग हामी BRI को सम्झौतामा पनि छौँ, भारतसँग पनि हामीले सम्बन्ध सुधारको अब यसलाई पहलकै एउटा सेतुको रूपमा पनि मानौँ। अब यो सुरु गरेका छौँ, विभिन्न केही बाँकी भएका छिटपुट दुःख मनाउका विषयहरूमा, विवादका विषयहरूमा हामीले बोल्न सुरु गऱ्यौँ भन्नुपर्छ अहिलेको अवस्थामा। कूटनीतिक मामिलामा चेक एन्ड ब्यालेन्समा हामी चल्न कति जानेका छौँ? चेक एन्ड ब्यालेन्स कूटनीतिक रियलिस्ट हुन्छ, वास्तविकतामा सञ्चालन हुन्छ। कूटनीतिमा इमोसन भन्ने कुरा हुँदैन, होइन? कूटनीतिमा यदि गर्ने हो भने नेसनल इन्ट्रेस्ट चाहिँ इमोसनले चाहिँ डाइरेक्सन गर्न सक्दैन, होइन? त्यहाँ चाहिँ प्रत्येक राष्ट्रको आफ्नै स्वार्थहरू हुन्छ। त्यही स्वार्थ भएको हुनाले त हाम्रो छिमेकीहरूसँग पनि लडाइँ हुन्छ नि त। हामी नेसनल इन्ट्रेस्टको कुरा गर्छौँ नि त। भारतसँग हाम्रो प्रधानमन्त्री जब भिजिट गर्छ भने हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ
को परिपूर्ति हुनुपर्छ, हाम्रो नेसनल इन्ट्रेस्ट सर्भ हुनुपर्छ भन्छ। भारतले पनि त्यही भन्छ होइन र, दुईटाले नेसनल इन्ट्रेस्टै कुरा गर्छ। चीनले पनि नेसनल इन्ट्रेस्टै भन्ने होला नि त होइन। अब सबैले नेसनल इन्ट्रेस्टै कुरा गर्छ भनेपछि हामीले त्यहाँ चाहिँ हामीले इट्स अल अबाउट बार्गेनिङ पनि होला। हामीले कूटनीतिक कौशलता कसरी त्यहाँ प्रस्तुत गर्ने त्यो महत्त्वपूर्ण पक्ष हो। त्यही भएर नेसनल इन्ट्रेस्टलाई म्युचुअल इन्ट्रेस्टमा कसरी कन्भर्ट गर्ने, नेसनल इन्ट्रेस्ट जुन छ नि त्यसलाई चाहिँ दुईटा देशको लागि विन विन सिचुएसन कसरी निर्माण गर्न सकिन्छ त्यो महत्त्वपूर्ण पक्ष हो। नेसनल इन्ट्रेस्टकै मात्रै जति बेला पनि कुरा गर्यो भने म्युचुअल इन्ट्रेस्टको कुरा हुँदैन, विन विन सिचुएसन हुँदैन, त्यो सम्बन्ध अगाडि बढ्न सक्दैन। एउटा प्रश्न। अब तपाईँले भनेको जियो पोलिटिक्स, नेपालको जियो पोलिटिकल अहिलेको अवस्था कस्तो छ। अब जियो पोलिटिक्स अब नेपालमा पछिल्लो दिनमा धेरै व्यापक रूपमा छलफल गरेको छ। नेपालको जियो पोलिटिकल महत्त्व छ कि छैन कि धेरै। एउटा कुरा के छ भने नेपाल चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर छ है, आर्थिक रूपमा कमजोर छ र दुईटा जो नेपालको छिमेकीहरू छन् उनीहरूले आर्थिक रूपमा पनि एकदमै प्रगति गरिरहेछन् र विश्व राजनीतिमा पनि उहाँहरूले प्रभाव चाहिँ एकदमै बढ्दै गइरहेछ होइन। त्यसले चाहिँ कता कता चाहिँ अहिलेको जुन विश्व व्यवस्था जुन छ नि पहिलेको जस्तै त्यहाँ अलिकति चहल पहल नयाँ किसिमको आएको छ। जस्तै अमेरिका लामो समयदेखि सुपर पावर थियो भने अहिले जुन नयाँ जुन रिइमर्जिङ पावरहरू भन्छ जसरी भारत, चीन, दक्षिण अफ्रिकादेखि यावत देशहरू त्यसले चाहिँ उसलाई चाहिँ अलिकति धक्का दिइरहेछन् होइन। अब त्यो धक्काको महसुस प्रत्येक क्षेत्रमा भइरहेछ। त्यो एउटा दक्षिण एसियामा पनि भइरहेछ होइन, नेपालमा पनि हुन्छ होइन, नेपालमा पनि उनीहरूको उपस्थिति छ। अब त्यो धक्कालाई, त्यो भू राजनीतिलाई हामीले आफ्नो इन्ट्रेस्टमा पनि कन्भर्ट गर्न सक्छौँ। त्यो भू राजनीतिले चुनौती मात्रै ल्याउँदैन, यसले अवसर पनि दिन सक्छ। तर त्यो अवसरमा चाहिँ हामीले दुईटा देशसँग कसरी सम्बन्ध विस्तार गर्छौँ र अर्को तेस्रो छिमेकी जसलाई भन्छौँ नि, कसैले हवाई नेबर भन्छ या डिस्टेन्ट नेबर भनौँ न, टाढाका छिमेकीहरूसँग हामीले कसरी चाहिँ डिल गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। तर त्यहाँ हामी कहाँ चाहिँ त्यो देखिँदैन अहिले होइन। त्यो किसिमको त्यो कौशलता चाहिँ छैन। बिआरआई पनि आइरहेछ, एमसिसी पनि छ। अल अफ सडन मैले के भन्छु भने नेपाललाई कनेक्टिभिटी चाहिएको आज मात्र हो र, लामो होइन। हामी चाहिँ सी लक्ड, हामी ल्यान्ड लक्ड कन्ट्री होइन। त्यसपछि पनि इन्डिया लक्ड बढी जसो होइन। उता माथिबाट माउन्टेनले लक्ड होइन, समुद्र टाढा छ हामी कहाँ त कनेक्टिभिटी त लामो समयदेखि आएको हो नि, चाहिएको आवश्यकता हो नि त। त्यो त चाहिँ हाम्रो चाहिँ समुद्रसम्म पुग्नु ट्रान्जिटको लागि सुविधा। तर अल अफ सडन अहिले सबै देशले किन बिआरआई ल्यायो, चीनले किन अमेरिकनहरूले एमसिसी ल्यायो, किन भारतले पनि पछिल्लो दिनमा अहिलेको प्रधानमन्त्रीको भिजिटलाई यदि हेर्नुभयो भने कनेक्टिभिटीको मात्रै कुरा छ त्यहाँ। त्यो कनेक्टिभिटी त रोडको होला या रेलको होला या बिजुलीको होला या फाइनान्सको होला, पेमेन्टको कुरा हो नि, या कल्चरल कनेक्टिभिटीको मात्रै कुरा छ। त्यो कनेक्टिभिटी के हो भने प्रत्येक देशले आफ्नो चाहिँ स्वार्थलाई, इन्ट्रेस्टलाई चाहिँ अगाडि बढाउन चाहन्छन्, त्यसलाई चाहिँ बढाउन चाहन्छन् होइन। तर हाम्रो के छ त, वाट इज आवर, हामीले के सेल गर्न सक्छौँ त? छैन नि त त्यस्तो त। हामी कहाँ चाहिँ हाम्रो जियो पोलिटिक्ससँग, अहिलेको जियो पोलिटिक्ससँग मुकाबला गर्ने, त्यसलाई काउन्टर गर्न सक्ने हामीसँग के छ त्यो छैन नि त। हाम्रो त जति भएको मेन पावर छ त्यो पनि बाहिर छ होइन। त्यसले झन् हामीलाई, मैले के भन्छु नि, माइग्रेसनले जुन आउँछ पैसा हुन्छ नि, रेमिटेन्स ट्र्याप भन्छु म त्यसलाई। रेमिटेन्सले अर्को ट्र्याप निर्माण गर्न सक्छ र हामी अर्को भू राजनीतिमा फस्न सक्छौँ। जस्तै हाम्रो धेरै रेमिटेन्स कहाँबाट आउँछ? के अरे वेस्ट एसियन कन्ट्री, गल्फ कन्ट्रीबाट आउँछ होइन, साउदी अरेबिया, कतार, त्यहाँबाट आउँछ होइन। भोलि त्यो देशहरूको सम्बन्ध बिग्रियो या त्यहाँ कुनै कुरा अप्ठ्यारो भयो भने त्यो मान्छे फर्केर आउँछ होला होइन। उहाँहरूले त भोलि आउँछ नि त। जियो पोलिटिक्स, इन्टरनेसनल पोलिटिक्स त्यही होइन र, उहाँहरूले पनि केही इन्ट्रेस्ट राख्ला भोलि होइन। यो अनुसार हुनु पऱ्यो, त्यो यति मान्छे यहाँ काम गरिरहेको छ, क्यान यु डु इट फर अस? यो हाम्रो लागि गरिदियो भनेपछि हामी के गर्छौँ होइन। त्यही भएर त्यो चाहिँ हाम्रो आफ्नो क्षमता चाहिँ अभिवृद्धि गर्नु जरुरी हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, यो जियो पोलिटिकल एङ्गलमा को शत्रु हो को मित्र हो त्यो चाहिँ चिन्ह चाहिँ जरुरी हुन्छ। फेरि यो महत्त्वपूर्ण कुरा, यसलाई चाहिँ हामीले पहिचान गर्न सकेनौँ भने चाहिँ हामी जियो पोलिटिक्सको ठुलो उसमा पनि पर्न सक्छौँ होइन। चिन्यौँ भने पनि हामी ट्याकल गर्न सक्ने मेकानिजम हामीसँग छ कि? चिन्नु पर्यो पहिले, त्यसपछि ट्याकल गर्न सक्ने मेकानिजम चाहिँ एउटै चिज हो। फेरि त्यो पैसा मात्र हो र इन्टरनल पोलिटिकल, आन्तरिक राजनीतिक हाम्रो अवस्था कस्तो छ, हामी त्यसलाई कसरी लान्छौँ, बाहिर रूपमा कसरी प्रस्तुत गर्छौँ। हामी जति भित्र विभाजित हुन्छौँ त्यति हामी चाहिँ बाहिरी दुनियाँसँग चाहिँ हामी सम्बन्ध विस्तार गर्न या छलफल गर्न, वार्ता गर्न चाहिँ कमजोर हुन्छौँ जस्तो लाग्छ। एउटा त हाम्रो अर्थ त आर्थिक रूपमा कमजोर होला
किनकि परनिर्भरताकै कुरा गर्दाखेरि हामी भारतको कुरा गर्छौँ। भारतसँग आजभन्दा 46-47 सालतिर हाम्रो परनिर्भरता 28 या 29% थियो होला है। अब अहिले धेरै पर्दैछ, धेरै 70% भन्दा माथि छ। र जुन पछिल्लो एउटा यो कुरा हेर्नु फेरि यसलाई पनि हेर्नुपर्छ, सबै कुरा पछिल्लो भिजिटमा भएका सबै कुराले हामीलाई सही दिशातिर पनि नलान सक्छ, किनकि हामी चाहिँ कता कता चाहिँ उतातिर एकदम फेरि दक्षिणतिर बढी जान्छौँ नि त, किनकि हामी आर्थिक रूपमा पनि उतै इन्टायरली भारतमै निर्भर हुनुपर्ने भयो भने त अप्ठ्यारो होला नि त हैन। त्यही भएर हामीले हाम्रो फरेन पोलिसी विदेश नीतिलाई हामीले सञ्चालन गर्ने कि हाम्रो विदेश नीतिलाई अरूलाई सञ्चालन गर्न दिने, त्यो महत्त्वपूर्ण पक्ष हो। यहाँले यसरी व्याख्या गरिरहँदाखेरि सामान्य बुझाइमा एक थरी जमातले के पनि बुझ्छ भने, उदाहरणमा म एमसीसी र बेल्ट एन्ड रोड इनिसिएटिभलाई नै लिन्छु। एमसीसी र बीआरआई सम्झौता अमेरिका र चीनसँग पालेपालो हामीले यो सम्झौता गऱ्यौँ। अब यो सम्झौता गरिरहँदाखेरि एक थरी जमातले सामान्य बुझाइमा के बुझ्छ भने, अमेरिकाले ल्याएको एमसीसीलाई काउन्टर गर्नको लागि चीनले बीआरआई ल्यायो। हुन त अब यसका यहाँले नै भनेको जस्तो केही समृद्धि विकास परियोजनाका लक्ष्यहरू उसको छ, फेरि नेपालमै मात्रै उनीहरूले गरेको विषय पनि होइन यो। अब यसो हुँदै गर्दाखेरि त्यो जमात र त्यो धारणा चाहिँ कति सत्य दुईटा कुरा यस्तो हो। हामी चाहिँ हाम्रो विदेश नीतिमा या हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा आइडियोलोजिकल हुन्छ नि, विचारधाराको प्रतिबिम्ब आउँछ, त्यो रिफ्लेक्ट हुन्छ हैन। त्यो रिफ्लेक्सन भइसकेपछि त्यसले समस्या क्रिएट गर्छ। हामीले बीआरआई पनि लिन सक्छौँ, त्यो हामी एउटा सार्वभौम राष्ट्रको हिसाबले हामीले एमसीसी पनि लेख्न सक्छौँ, तर त्यो हाम्रो इन्ट्रेस्टमा हामी कसरी ढाल्न सक्छौँ त्यो हामीमा भर पर्ने कुरा हो। यहाँ भएको के हो भने ज्यादा भएको बीआरआई र चाइनिज र अमेरिकनहरूको ग्लोबल लेभलमा कम्पिटिसन छ। कम्पिटिसन मात्रै होइन, त्यो कम्पिटिसन कुनै कुनै ठाउँमा कन्फ्लिक्टमा पनि रूपान्तरण भइरहेछ होइन। हामी त्यसको शिकार चाहिँ हुनु भएन। बीआरआई 2012-13मा आएको होइन, बेल्ट एन्ड रोड सुरुमा वान बेल्ट वान रोड इनिसिएटिभ भनेर आयो, पछि 17मा चाहिँ बीआरआई भएर आयो होइन। अमेरिकाले पनि अब एमसीसीको चाहिँ जहाँ जहाँ चाहिँ चाइनिजको या प्रभाव कम गर्ने होला, उसको आफ्नो इन्ट्रेस्टलाई चाहिँ या सहयोगकै पनि अवधारणा हुनसक्छ, उसले पनि ल्यायो। त्यसले के गर्दाखेरि दुईटा देश, दुईटा ठुलो शक्ति राष्ट्रहरूको बिचमा चाहिँ एउटा कम्पिटिसन र देखिन्छ कि त यहाँ। अब त्यो कम्पिटिसनमा हामी चाहिँ विभाजित भयौँ क्या आन्तरिक रूपमा चाहिँ, जुन हुनु पर्दैन थियो। हामी देखिन्छ नि त त्यो कता कता हामीले एमसीसीलाई हामीले पार्लियामेन्टबाट त्यसलाई इन्डोर्स गरायौँ होइन। भोलि त्यस्तै किसिमको अरू अवस्था आयो भने पनि अप्ठ्यारो पर्न सक्छ होइन। त्यही भएर हाम्रो हाउस, मैले अगाडि नै भने नि त, हाम्रो विदेश सम्बन्धको कन्टेक्स्टमा हामीले चाहिँ हाम्रो आन्तरिक राजनीतिलाई स्थिर राख्नुपर्ने एउटा नम्बर 1 र नम्बर 2 चाहिँ हाम्रो एउटा कमन भोइस चाहिँ हुनु पर्थ्यो। तर हाम्रो जसले लाभ लिन सक्थ्यो। तर हाम्रो समस्या के हो भने, मैले जहाँ पनि भन्ने गर्छु, विदेश नीतिलाई आफ्नो सुविधा अनुसार युज गरेको देखिन्छ। त म विशेष लामो धेरै उदाहरण दिन्छ होइन। 2007 सालपछि नै 2007 सालपछिको शासकहरूले आफ्नो सत्ता टिकाउनको लागि रेजिम सेन्ट्रिक फरेन पोलिसी भन्छु म त्यसलाई। 90 पछि राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ अनुसार युज गरे, त्यसले गर्दाखेरि धेरै समस्या 90 को दशकमा पनि देख्न सक्नुहुन्छ। पछिल्लो दिनमा 2000 आएर व्यक्तिले आफ्नो इन्ट्रेस्टलाई चाहिँ इन्ट्रेस्टको परिपूर्ति गर्नुको लागि विदेश नीतिलाई युज गरेको देखिन्छ। यस्तो अवस्थामा हामी जुन भू राजनीतिक जटिलता यो क्षेत्रमा देखिन्छ, त्यसलाई चाहिँ हामी सजिलोसँग चाहिँ हामीले चाहिँ समस्यालाई समाधान गर्न सक्दैनौँ। त्यही भएर आशंका अरूले पनि गर्छन् होला। त्यही भएर हाम्रो जियो पोलिटिकल च्यालेन्जको हामीले गरिहाल्नुपर्ने पहिलो चिज चाहिँ हामीले पनि छिमेकमा पनि ट्रस्ट बिल्ड कसरी, विश्वासको वातावरण कसरी निर्माण गर्ने। अब समय कम छ, यो जियो पोलिटिक्सकै सम्बन्धमा अर्को एउटा छुट्याउने नहुने विषय एयर रुटको समस्या छ। एयर रुटको विवाद, अब यसलाई जोडिहालौँ। यसपटक प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि पर्यटन मन्त्रालयको एउटा टोली त्यहाँ पुगेको थियो, जसले एयर रुटको लागि लबिङ गरेको थियो। रितुहात फर्कियो भन्ने समाचार आयो। प्रधानमन्त्री जानुभयो, त्यसपछि भारतले लो अल्टिट्युडमा मात्रै उडान अवतरणको सिग्नल दिन्छु भनेको छ। एयर रुटको विषयमा स्पष्ट भनेन उसले।
यहाँनिर हामी कमजोर भयौँ, होइन, चुक्यौँ अथवा के यो मलाई लाग्छ यसले चाहिँ भारतले चाहिँ एयर रुट चाहिँ दिनुपर्छ। उसले यसलाई चाहिँ भारतलाई झन् ब्याकफायर गर्छ पछि, होइन? किनकि हामीलाई अहिले जुन 2074 संविधानको कति नाकाबन्दी सन् 2015तिरको हो नि त, त्यो पुस्ता त अब अगाडि आइरहेछ नि त, त्यो पुस्ता त त्यसले बुझ्ने भइसक्यो, होइन? उसले हिजोको पनि देखाएको छ। अब हामीले एयर रुट पाएनौँ किनकि भारतले दिएन भन्ने किसिमको उसले मेसेज गयो भने यो भारतको लागि राम्रो हुँदैन, होइन? मलाई लाग्छ त्यसलाई चाहिँ हामीले नेगोसिएसन गर्नुपर्छ र भारतलाईसँग पनि भन्नुपर्ने हुन्छ कि यसको पोजिटिभ साइड यो छ, पोजिटिभ उसलाई झन् फाइदा उसैलाई छ, होइन? किनकि नेपालमा उसले जति पनि एन्टी इन्डियन भन्छ नि त्यो कम हुँदै जान्छ क्या। अब हामीलाई त फाइदै छ, होइन? त्यही भएर त्यो दुईटै देशको चाहिँ विन विन सिचुएसन हुनेवालाको चिज हो त्यो, होइन? एकैचोटि परमिट नदिनुमा त्यही भएर एकैचोटि पर्मिसन मलाई लाग्छ उसले इन्डियन मिडियामा आएको कुरा है र भारतीय अधिकारीहरूले सुनेको कुरा आधारमा कता कता उहाँहरूले चाहिँ उहाँको भारतको एयरफोर्सबाट या उहाँको सिक्योरिटी फोर्सेसहरूबाट क्लियरेन्स लिनुपर्ने भन्ने किसिमको म्यासेज आएको छ, होइन? अब यदि त्यो भने पनि अब त्यो क्लियरेन्स लिएर भोलि अहिले चाहिँ लो एल्टिच्युडमा दिएछ, भोलि हाई एल्टिच्युडमा चाहिँ दिनु सक्छ, एउटा। दोस्रो कुरा त्यो नेपालसँग सम्बन्धित राख्छ। हामी दुईटा एयरपोर्ट बनायौँ, हामी तेस्रो एयरपोर्ट बनाउने उसमा छौँ, उसको निजगढको। अब यो एयरपोर्ट अब भारत जहिले पनि भारतसँग हाम्रो भारत बिना हामी चाहिँ युरोप पनि पुग्नु सक्दैनौँ, बाहिर जान सक्दैनौँ, होइन? हाम्रो तीनतिर भारतै छ, होइन? सी रुटको लागि पनि एयर रुटको लागि पनि हामी माथि उत्तरबाट जाने सम्भावना कम छ, भारतबाटै यही साउथकै या वेस्टकै या इस्टकै रुट लिनुपर्ने हो। यो अवस्थामा हामीले कुनै प्रोजेक्ट सञ्चालन गर्नुभन्दा पहिले एकचोटि भारतमै कन्फिडेन्समा उसलाई विश्वासमा लिँदाखेरि त्यो केही अप्ठ्यारो नहोला। तर हामीलाई एक चिजले चाहिँ सताउँछ, हामीलाई चाहिँ एउटा हुन्छ नि अव्यावहारिक राष्ट्रवाद भन्छु म त्यसले चाहिँ हामीलाई कता कता चाहिँ थिचिरा हुन्छ कि। त्यही भएर अलि प्रष्ट रूपमा चाहिँ कुरा राख्नुपर्ने हुन्छ र त्योभन्दा अलि एक लेभल चाहिँ माथिले प्र्याक्टिकल लेभलमा राष्ट्रवादको कुरा गर्छन् आजको दिनमा, है? त्यो कन्टेक्स्टमा हामीले जानुपर्छ, जसले गर्दाखेरि मैले फेरि भने दुईटा प्रागैतिहासिक राष्ट्रहरूको बिचमा सम्बन्ध समधुर रहोस्। अब अर्को विषय जुन चाहिँ प्रधानमन्त्रीले बारम्बार दोहोऱ्याइरहनु भयो, 10 वर्षमा भारतले 10,000 मेगावाट बिजुली नेपालबाट खरिद गर्ने प्रधानमन्त्री मोदीले पनि औपचारिक रूपमै भन्नुभएको छ। नेपालका प्रधानमन्त्री दाहालले पनि यसलाई सकारात्मक हिसाबमा नै हामीले लिन सकिन्छ। त्यही नै अर्को एउटा कन्डिसन के छ भने यसभन्दा अगाडि पनि भारतले स्पष्ट रूपमा घोषणा गरेरै उसले के भनेको छ भने थर्ड कम्पनीको लगानी भएको जलविद्युत कम्पनीहरूबाट उत्पादन भएका विद्युत म किन्दिन भनेको छ। यो चाहिँ कस्तो किसिमको दोहोरो चरित्र हो? यो एउटा जुन छ नि भारतको र अब यो थर्ड कम्पनी उसले सिधै चीन या अरू कुनै देश चीनलाई नै या इन्डिकेट गरिरहेछ, किनकि चीनको नै हाम्रो जलविद्युत आयोजनाहरूमा लगानी छ। अहिले भारत र चीनको सम्बन्ध त्यति राम्रो छैन, होइन? जसले गर्दाखेरि उसले चाहिँ चीनको इन्भेस्टमेन्टहरू जहाँ छ त्यो बोयकट गरिरहेछ, उसले त्यसलाई लिइरहेको छैन, होइन? अहिले एउटा कुरा सकारात्मक के हो भने हिजो दिनमा भारतकै मात्र इन्भेस्टमेन्ट भन्थ्यो, अहिले के भनेको छ भने पछिल्लो दिनमा भारत र नेपालीको जोइन्ट इन्भेस्टमेन्टमा भएको कम्पनीहरूले उत्पादन गर्ने बिजुली हामी खरिद गर्छौँ भनेको छ। त्यो एउटा सकारात्मक छ र उसले चाहिँ इन्डाइरेक्ट मेसेज के दिएको छ भने तेस्रो देश भनेपछि त्यो उसलाई इन्डिकेट गरिरहेछ। अब त्यो समस्या त्यो अब फेरि जटिल समस्या छ। यो चाहिँ अब यसलाई चाहिँ पनि यो इन्टायरली सबै कुरा नेगोसिएसनमै भर पर्ने होला, होइन? अब चीनले अब हामीले धेरै कुरा ग्लोबल टेन्डर गर्छौँ, अब ग्लोबल टेन्डरमा चीनलाई भाग नलिऊ भन्न मिल्दैन, मिल्छ त? मिल्दैन। ग्लोबल टेन्डर गर्छौँ नि त, ठुल्ठुलो हामीले चीनसँग सम्बन्ध बिगार्नु पनि छैन नि त। चीन पनि हाम्रो नजिकको छिमेकी हो, होइन? त्यही भएर त्यो किसिमको मेसेज चाहिँ दिनुपर्छ। हाम्रो के हुनुपर्छ भने हामी दुईटा ठुलो राष्ट्रहरूको बिचमा अवस्थित एउटा मध्यम खालको राष्ट्र हो, भौगोलिक हिसाबले आर्थिक हिसाबले कमजोर राष्ट्र हो। त्यही भएर हाम्रो संवेदनशीलतालाई चाहिँ बुझिदिनुपर्छ भने उहाँहरूको पावरको कुरा होला, एम्बिसनको कुरा होला, ग्लोबल एम्बिसनको कुरा होला। हाम्रो चाहिँ सानो पनि भयो भने हाम्रो इमोसन हुन्छ र आवश्यकता पनि हो, होइन? हाम्रो आवश्यकतालाई उहाँहरूले भूराजनीतिक रूपमा चाहिँ प्रयोग गर्न चाहिँ भएन।
त्यो कुरा चाहिँ राख्नुपर्छ दुइटैसँग। त्यही भएर हामीले यदि गर्न सक्यौँ भने हामीले त्यो यदि क्षमता हिजोको दिनमा गरेको हो, फेरि हिजोको राजाहरूले गरे त्यो। तपाईँले हेनरी किसिन्जरको एउटा किताब पढ्नुभयो भने त्यहाँ उहाँले लेख्नुहुन्छ भू राजनीति चाहिँ नेपालको राजाहरूले कसरी व्यवस्थित गरेका छन् भनेर। हामी चीन र भारत दुइटैलाई राखेर हेर्नुहोस्, दुइटै बराबर हाम्रो लागि छिमेकी। अब भारत हामीको लागि स्पेसल हो फर सर्टेन रिजन होइन, किनकि हाम्रो सांस्कृतिकदेखि लिएर विभिन्न छ नि त, हाम्रो प्राकृतिक जुन छ नि हाम्रो जमिनको ढलवटको हिसाबले पनि हो। त्यही भएर हाम्रो समस्या यस्तो छ भनेर दुइटैलाई राख्नु पनि वार्ता पनि त गर्न सक्छ नि त। वार्ताबाट हुन्छ नि त समस्याको समाधान हुने होला नि त। त्यतातिर त इनिसिएटिभ हाम्रो खासै जाँदैन नि त। फेरि समय सकिएको छ। अन्त्यमा प्रधानमन्त्रीको यसपटकको यो चौथो औपचारिक भ्रमणले आशा गर्न सकिने र सकारात्मक बुँदाहरू यो हुन् भनेर यहाँले बुझ्नुभएका बुँदाहरू? तीनटा कुरा। एउटा चाहिँ हिजो मैले सुरुमै पनि भने, हिजो जुन पोलिटिकल लेभलमै हामी रुमल्लिरहेको थियौँ नि त राजनीतिक रूपमा ठुल्ठुलो कुरा गर्ने, तर हुने केही पनि होइन। तर अहिले जुन एउटा आम जनताले अनुभूति गर्न सकिने किसिमको इकोनोमिक आर्थिक क्रियाकलापहरू जसले बढाउँछ त्यो किसिमको चाहिँ पछिल्लो दिनमा सम्झौता भए, कुराकानी भएको छ। अनि त्यसले चाहिँ एक किसिमको सकारात्मक वातावरणको निर्माण गर्छ है। र यसले चाहिँ जुन हिजोको हाम्रो ठुल्ठुलो कुराहरू छन् नि अहिले पनि थाती छन्। तपाईँको बोर्डरको कुरा छ, त्यसपछि फेरि इपिजी पनि हुनसक्छ नि त। इपिजीलाई पनि यदि गर्नै पर्ने हो भने अग्निपथ लगायतका अग्निपथ होला होइन। अग्निपथ पनि त भारतले 4 वर्षको जुन हिसाबले ल्याएको छ त्यहाँ पनि हामी निगोसिएट कुरा गर्न सक्छौँ होइन। त्यो यसले मैले यस्तो एउटा मात्र अचिभमेन्ट भन्छु म। केही हदसम्म यसले चाहिँ नागरिकको बिचमा चाहिँ सम्बन्ध बढाउने किसिमको महत्त्वपूर्ण भूमिका खेल्यो र दोस्रो चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गर्यो। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। नमस्कार। नमस्कार।